नमस्ते। अस्ति पनि हामीले यो 6 महिना भयो भनेर यही प्लटको हामीले भिडियो हालेको थियौँ। यसरी चाहिँ बिरुवाहरू अझै बढी नै रहेका छन्, दिनदिनै बिरुवा झन्झन बढेको देखिन्छ भने कोपिलाहरू पनि यसरी नयाँ नयाँ झन्झन कोपिलाहरू थपिने क्रम जारी छ। तपाईँ अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। यु आर वाचिङ प्याराडाइज एग्रो च्यानल। कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला। अनि हामी चाहिँ अझै उत्साहित भएर फेरि हाम्रा दर्शकहरूलाई अर्को पनि एउटा भिडियो हालौँ हालौँ जस्तो लाग्यो। यो ग्रो चाहिँ एकदम राम्रो छ, सी भेराइटीको 6 महिना अलिकति बढी भएका बिरुवाहरू यस प्रकारले अब व्यवसायिकै उत्पादन भन्नुपर्छ। यसरी कोपिलाहरू लागेको हेर्दाखेरि अब यो यसरी लाग्नुमा यो सी भेराइटीको आफ्नो कारण त हुँदै हो। त्यसमाथि जुन हामीले यो पोलको हाइट जुन बनायौँ, यो हाइट चाहिँ 5 फिट पौने 5 फिट छ, तल रिङ राखेकोले गर्दा पनि 5-7-8 इन्च जस्तो हामीलाई अलिकति एडभान्टेज भएको हुनाले छिटो चाहिँ उठ्यो, छिटो माथि गयो, छिटो फर्कियो तल, अनि यसरी फुलहरू चाहिँ देखिन थाले। यी नयाँ नयाँ कोपिलाहरू आजतिर हिजोतिर आएका आउँदैछन्, थपिँदैछन्। अस्ति हामीले भिडियो बनाएर देखाएको भन्दा अझै आएको छ, अझै हामी उत्साहित भएको छौँ। यसरी ग्रोथ पनि नयाँ मुनाहरू आउने क्रम पनि छ, यसरी नयाँ टुसाहरू आउने क्रम पनि छ। तल माथि सबैतिरबाट भरर टुसाहरू चाहिँ के अरे फुलका कोपिलाहरू चाहिँ देखिँदा छन्। हामीले एक्सपेक्टेसन गरेको भन्दा अलि राम्रैसँगले अलि चाँडै नै फुलका कोपिलाहरू दिन थाले। र यसै वर्ष हामीले चाहिँ अब 6 महिना भयो, 7-8-9 महिना 10 महिनाभित्रमा चाहिँ नै अलिकति सोचेको भन्दा बढी नै फलहरू मार्केटमा पठाउन पाइने भएकोले एकदम खुसी चाहिँ लागेको छ। र त्यसैले यहाँहरूलाई पनि भेराइटी छनौट गर्नुहोला। र भेराइटी छनौटले मात्रै पनि पुग्दैन, अलिकति यसको हाइटको मेजरमेन्ट र तपाईँले गर्ने मिहिनेतमा पनि भर पर्छ। यो रिङ राख्नाले चाहिँ अलिकति बढी न्युट्रिसन र पानीको मात्रा हामीलाई कन्ट्रोल गर्न सजिलो भएको कारणले पनि चाँडो फल दिएको हो, फुल दिएको जस्तो लागेको छ। यी कुराहरूलाई पनि मध्यनजर गर्नुहोला। भेराइटी र मिहिनेतको मिश्रण भयो भने अनि प्रतिफल अझै राम्रो बढेर जाने हाम्रो अनुभव रह्यो। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।